चुनौतीमा सम्भावना, सम्भावनामा अवसर तथा अवसर सकारात्मक परिवर्तनको लक्ष्य निर्धारित गरी त्यसमा नृद रहेर अघि बढ्ने चाहना अनुरूप नै हाम्रो यात्राले आज यहाँसम्मको गन्तव्य तय गरेको हो। संस्थाको नाम सिजन अर्थात् ऋतु जस्तै स्थापनाकालदेखि नै सिजन मिडियाले बहुआयामिक रूपमा आफूलाई प्रस्तुत गर्दै आएको छ। झन्डै डेढ दशकको समयावधिमा सिजन मिडियाले राष्ट्रिय हुँदै अन्तर्राष्ट्रिय मञ्चसम्म आफ्नो परिचयलाई विस्तारित र विकसित गर्न सक्षम बनेको छ। सन् 2009 शुभारम्भ भएको सिजन मिडियाले आफ्नो यात्रामा सन् 2010 स्तरीय कार्यक्रम आयोजक एवं व्यवस्थापकका रूपमा आफूलाई परिचित गराएको छ। बौद्धिकता, प्रतिभा, व्यक्तित्व र सौन्दर्यसँग सम्बन्धित रहेर आत्मविश्वास अभिवृद्धि, व्यक्तित्व विकास, नेतृत्वदायी क्षमता वृद्धि, सामाजिकीकरण र सशक्तिकरणमा महत्त्वपूर्ण योगदान दिने विभिन्न उमेरसम्म लक्षित प्रतियोगिताहरूको आयोजनालाई विगत 15 वर्षदेखि आजको मितिसम्म निरन्तर रूपमा सफल अवतरण गर्दै आएको सिजन मिडियाले पहिलोपटक सन् 2010 मिस ई कलेजको आयोजना गरेको हो। कलेज अध्ययनरत छात्राहरूमा लक्षित यो कार्यक्रमसँगै सौन्दर्य प्रतियोगिताको क्षेत्रमा आफ्नो विशेष उपस्थिति देखाउन सफल भएको हो सिजन मिडिया। पहिलो संस्करणको मिस ई कलेज कार्यक्रममा सलोनी नेमाफुकीले विजेताको ताज पहिरेकी थिइन्। यो संस्थाले सन् 2011 एसएलसी परीक्षामा सहभागी भएका छात्राहरूमा केन्द्रित नेपालकै पहिलो एसएलसी विधामा लक्षित सौन्दर्य प्रतियोगिताका रूपमा एसएलसी प्रिन्सेस 2011 आयोजना गरेको थियो। एसएलसी प्रिन्सेसको पहिलो संस्करणकी विजेता बनेकी थिइन् परिक्रमा राई। त्यसो त वर्ष 2010 हवाई क्षेत्रमा विमान परिचारिकाको रूपमा आफूलाई चिनाउन चाहने युवतीहरूका लागि मिस एयर होस्टेस नेपालको आयोजना गरेको थियो। सो प्रतियोगितामा काजोल खड्काले मिस एयर होस्टेस नेपाल 2010 ताज पहिरेकी थिइन्। किशोरीहरू लक्षित मिस टिन कलेज स्कुल, अध्ययनरत बालिकाहरूमा लक्षित जुनियर स्कुल प्रिन्सेस, विवाहित महिलाहरूमा लक्षित मिसेस ब्युटी क्विन नेपाल सिजन मिडियाको ब्यानरमा आयोजना हुँदै आएका प्रतियोगितात्मक कार्यक्रमहरू हुन्। सन् 2018 आयोजनाको शुभारम्भ भएको विवाहित महिलाहरूमा केन्द्रित मिसेस ब्युटी क्विन नेपाल 2018 विजेता बनेकी थिइन् सुदीक्षा आचार्य। स्कुल अध्ययनरत बालिकाहरूमा केन्द्रित सौन्दर्य प्रतियोगिता जुनियर स्कुल प्रिन्सेसको थालनी भने 2012 भएको थियो, जसमा प्रशंसा सेटौलाले विजेताको ताज पहिरेकी थिइन्। तीन सुन्दरीहरूमा लक्षित मिस टिन कलेजको शुभारम्भ भने सन् 2014 भएको थियो, जसमा मलुसा राणा मगर विजेता चयन भएकी थिइन्। बौद्धिकता, व्यक्तित्व, प्रतिभा मापनका सौन्दर्य प्रतियोगिताहरू बाहेक सिजन मिडियाले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय अवार्ड कार्यक्रमहरू पनि आयोजना गर्दै आएको छ, जसको थालनी सन् 2019 मलेसियाको क्वालालम्पुरमा आयोजना गरिएको इन्टरनेसनल एक्सलेन्स अवार्ड 2019 भएको थियो। सिजन मिडिया स्थापनाको 10 वर्ष पुगेको अवसरमा आयोजना गरिएको सो अवार्ड कार्यक्रमले उद्योग व्यवसाय, पर्यटन, शिक्षा, स्वास्थ्य, फ्यासन, मॉडलिङ, फोटोग्राफी, पत्रकारिता, खेलकुद, गीत सङ्गीत, कला साहित्य, हस्पिटालिटी, शारीरिक सुगठन, सौन्दर्य लगायतका क्षेत्रमा एक दशकभन्दा लामो समय योगदान दिएका विभिन्न व्यक्तिहरूलाई अवार्ड प्रदान गरिएको थियो। अवार्ड कार्यक्रम मलेसियाका लागि तत्कालीन राजदूत उदयराज पाण्डेको प्रमुख आतिथ्यमा सम्पन्न भएको थियो। यसै गरी सोही वर्ष दुबईमा इन्टरनेसनल प्रोफेसनल अचिभमेन्ट अवार्ड 2019 आयोजना भएको थियो। सिजन मिडियाको आयोजना तथा नेपाल पत्रकार महासङ्घ यही शाखाको संयोजनमा आयोजित उक्त अवार्ड कार्यक्रममा तत्कालीन कृषि तथा पशुपन्छी मन्त्री चक्रपानी खनालको प्रमुख आतिथ्यता रहेको थियो। अवार्ड कार्यक्रमलाई अझ वृहत गर्दै आफ्नो 14 स्थापना दिवस तथा संविधान दिवस 2079 अवसर पारेर सिजन मिडियाले एसियन प्रोफेसनल अचिभमेन्ट अवार्डको पहिलो संस्करणलाई दुबईमै सन् 2022 सञ्चालन गरेको थियो। उक्त अवार्ड कार्यक्रममा सामाजिक, राजनैतिक, सांस्कृतिक, शैक्षिक तथा व्यावसायिक क्षेत्रमा महत्त्वपूर्ण योगदान दिएका तथा उल्लेखनीय उपलब्धि हासिल गरेका एसियन मुलुकका सफल एवं क्रियाशील व्यक्तिहरूलाई उक्त अवार्ड प्रदान गरिएको थियो। कार्यक्रममा नेपाल लगायत भारत, युई, बङ्गलादेश, फिलिपिन्सका व्यावसायिक व्यक्तित्वहरूले अवार्ड प्राप्त गरेका थिए। सो कार्यक्रममा युपिएफ एसिया पासिफिक कोचेयर डाक्टर रोबर्ट एस किटल तथा पूर्व मन्त्री एकनाथ ढकालको विशेष आतिथ्यता रहेको थियो। यसै गरी राजधानी सहरको होटेल राडिसनमा सन् 2021 तत्कालीन राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तमलसेनाको प्रमुख आतिथ्यतामा नेसनल प्रोफेसनल अचिभमेन्ट अवार्ड सफलतापूर्वक सम्पन्न गरिएको थियो। सो अवार्ड कार्यक्रममा विभिन्न क्षेत्रका व्यावसायिक व्यक्तित्वहरूलाई उहाँहरूको योगदान र उपलब्धिलाई कदर गर्दै सम्मान गरिएको थियो, जस अन्तर्गत वरिष्ठ स्त्री रोग विशेषज्ञ तथा प्रोफेसर डाक्टर भोला रिजाललाई लाइफ टाइम अचिभमेन्ट अवार्डबाट सम्मानित गरिएको थियो।
समाजको विभिन्न क्षेत्रमा सक्रिय रहँदै समाज सेवामा निरन्तर लागि परेका विभिन्न व्यक्ति व्यक्तित्व र संस्थाहरूको योगदान सक्रियताको सम्मानमा नेशनल सोसियल वेलफेयर अवार्ड पनि सिजन मिडियाले प्रस्तुत गर्दै आएको छ। हालसम्म 3 संस्करण सम्पन्न भइसकेको नेशनल सोसियल वेलफेयर अवार्ड अन्तर्गत एकल महिला समूहका संस्थापक लिली थापा, समता स्कुलका प्रिन्सिपल उत्तम सञ्जेल, बन्दी सहायता नेपालकी इन्दिरा राणा मगर, ट्राफिक प्रहरी सीताराम हातुछे, मानव सेवा आश्रमका संस्थापक रामजी अधिकारी, अपाङ्ग सेवा समाज खोकनाका दयाराम महर्जन, वादी बाल बालिका उत्थानका संस्थापक हिक्मत वादी, ब्लड डोनेसन अभियन्ता कृष्णचन्द्र छेत्री, बाल सामाजिक अभियन्ता प्रश्न रेग्मी, धुन्सा फाउन्डेसनकी योजना शेर्पा, समाजसेवी उज्जवल विक्रम थापा, मुटुरोग विशेषज्ञ डाक्टर कमल लम्साल, रक्षा नेपालका संस्थापक मेनुका थापा, युवा व्यवसायी तथा समाजसेवी प्रेम कुमार खत्री, 100 ग्रुपका संस्थापक अध्यक्ष बब्लु गुप्ता लगायतलाई गौरवका साथ सम्मान गरिसकिएको छ भने त्यसै गरी बाल अधिकार सम्बन्धी काम गर्ने संस्था सिभिन नेपाललाई पनि सम्मान गरिसकिएको छ। सिजन मिडियाको आफ्नो 15 स्थापना दिवसको अवसरमा गत वर्ष कुपन्डोल स्थित होटल हिमालयमा नेपाल लगायत एसियाका विभिन्न देशका सफल व्यावसायिक व्यक्तित्वहरूलाई एसियन प्रोफेसनल अचिभमेन्ट अवार्ड 2023 सफलतापूर्वक सम्पन्न गरेको थियो। निवर्तमान प्रधानमन्त्री श्री पुष्पकमल दाहाल प्रचण्डको प्रमुख आतिथ्यमा सम्पन्न उक्त अवार्ड तथा सम्मान कार्यक्रममा आइकोनिक मुभी पर्सनालिटी अवार्डबाट वरिष्ठ अभिनेता निरविक्रम शाह, आइकोनिक हेल्थ प्रोफेसनल अवार्डबाट डाक्टर भगवान कोइराला, आइकोनिक सेफ अवार्डबाट सेफ सन्तोष शाह, आइकोनिक एभिएसन पर्सनालिटी अवार्डबाट क्याप्टन विजय लामा, युवा उद्यमी अवार्डबाट करण चौधरी, यङ अन्टरप्रिनियर अवार्डबाट सागर ठकाल, आउटस्ट्यान्डिङ हस्पिटालिटी अवार्डबाट अभिषेक विक्रम शाह, उत्कृष्ट महिला उद्यमी अवार्डबाट विदुषी राणा, वर्सटाइल सिङ्गर अवार्डबाट गायक आनन्द कार्की लगायतका व्यक्तित्वहरू सम्मानित भएका थिए। यसै गरी सो अवार्ड कार्यक्रममा भारत, पाकिस्तान, फिलिपिन्स, मलेसिया, चीन, थाइल्यान्ड लगायतका विभिन्न क्षेत्रका व्यावसायिक व्यक्तित्वहरू पनि सम्मानित गरिएका थिए। प्रतिस्पर्धा आफैसित गर्नाले आफूलाई परिष्कृत गर्न सकिन्छ भन्ने कुरालाई आत्मसात गर्दै सिजन मिडियाले आफ्नो हरेक आयोजनालाई अघिल्लोभन्दा अझ परिमार्जित, प्रभावकारी र स्तरीय बनाउनमा प्रतिबद्ध रहँदै आएको छ। आयोजनाको सङ्ख्याभन्दा आयोजनाको स्तर, प्रस्तुति र उद्देश्यमा गम्भीरतापूर्वक कार्य सम्पादन गर्दै सिजन मिडियाले आफ्नो यात्राको 16 वर्षमा अगाडि बढ्दै गरेको छ। आउँदा दिनहरूमा आफ्ना आयोजनाहरूलाई अझ बृहत्, विस्तारित र विशिष्ट बनाउँदै अन्तर्राष्ट्रिय परिवेशमा पनि आफ्नो उपस्थितिको आकारलाई फैलाउने उद्देश्यसहित योजनाबद्ध तरिकाले निरन्तर रूपमा अगाडि बढ्दै गरेको छ सिजन मिडिया। सिजन मिडिया प्रेजेन्ट्स एसियन प्रोफेसनल अचिभमेन्ट अवार्ड 2024 सिजन 5 एक्नोलेजिङ द कन्ट्रिब्युसन Recognizing the achievements and an event to honor the outstanding performances of Asian professionals from various fields. Asian Professional Achievement Award 2024, Season 5, Grand Event, September 18, 2024, Hotel Himalaya, Kupandol, Lalitpur. Main Sponsor, Global IME Bank. Co-Sponsor, Rashtriya Banija Bank. Sponsors, Nepal Telecom, Rashtrako Sansar. IME Limited, Muktinath Vikas Bank, Panchakanya Group, Prabhu Bank, Deepal Motors, Nepal Air Hostess Academy. Supporters, Akshara School, Gaura Construction Private Limited, The British College, Patanjali Ayurved, Mahalakshmi Vikas Bank, Premlata Boutique, Swasti Sri Gurukul IB World School, Lakmin Korean Skin Hospital, United Cement, Omega Sri Pharmaceuticals, Nepal Airlines, Sudama Design, Official Media. Organized by Season Media, Kamladi, Kathmandu, Nepal.